नमस्कार, आज फेरि पनि तपाईहरुको माझमा गाम्बेसी डिजिटल द्वारा प्रस्तुत कार्यक्रम लोक मञ्जरी ल्याएर हजुरहरुको माझमा आइसकेका छौं। राज टाडा टाडाबाट थुप्रै कलाकारहरु आउनु भएको छ हाम्रो माझमा र यति बेला ढिला नगरीकन तपाईहरुलाई परिचय तर्फ लाँदैछु। कृपया महिला तर्फबाट जानु होला। नमस्कार, मेरो नाम अञ्जना गुरुङ। नमस्कार, मेरो चितवन। नमस्कार, म तिलक ओली। नमस्कार, मेरो नाम तिलक परियार। नमस्कार, म मदन विक्रम मुस्कान। अब चाहिँ आजको भाका रहेको छ, मायाले मार्यो दिल बिगार्यो त्यो ज्यादा कति छुट्दा पनि फुल्छ मन भदभती मायाले साथा भनेर बोलायौ अहिले आफै आएर टोलायौ Thank you.
हे अन्तै मना साटेर फस म जस्तोलाई सम्झेर नबस अप्ठ्यारो न पार सक्छौ भने आकाशको झुन्झार
तिमी बाटा भना त केली